श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले घरको जग खन्दा वा सिलाइन्स गर्दाखेरि नाकको चर्चा किन गरिन्छ, नाकको विशेष गरेर थापना किन गर्नुपर्ने हुन्छ, नाकको विचार गरिएन भने के हुन्छ, घडेरी खन्दाखेरि यो नाकको विशेष गरेर हामीले पूजा गर्नुपर्ने किन पर्छ, र नाकको पूजा गरेमा, नाकको विचार गरेमा नाकको चर्चा खास किन कारणले हुन्छ, के कारण हो, यसको बारेमा म आज तपाईँहरूलाई सर्टकटमा अत्यन्तै महत्त्वपूर्ण विषयलाई जानकारी गर्न उपस्थित भएको छु। हामीले विशेष गरेर कुनै पनि घर किन्दा होस् या घडेरी किन्दा होस् या तपाईँको नयाँ घर बनाउँदा होस्, हामीले सुरु गर्ने क्रममा घरको जग खान्दाखेरि नाकको चर्चा हुने गर्दछ। नाकको शिर पूर्व पश्चिम उत्तर दक्षिण कुन दिशामा छन् भनेर पनि चर्चा गर्ने गरिन्छ, र आखिरी यसरी जमिन र नाकको बिचको अन्तर सम्बन्ध के छ र त्यस विषयका आज बारेमा विशेष गरेर खुलेर चर्चा गरौँ। भिडियोलाई अन्तसम्म हेरेर यहाँहरू पूजनीय बुबामा, गुरुजनहरू, प्यारा भाइ बहिनी, इष्टमित्र, आफन्तजनहरू देश विदेशबाट हामीलाई हेर्नुहुने सबैको लागि मेरो हृदयकोणबाट नमन छ, र यो भिडियोलाई सेयर लाइक कमेन्ट पनि गरिदिनु होला। हिन्दू सनातन धर्ममा नागलाई सर्पका राजा मानिन्छ, र हामी पानी बिना जीव बाँच्न सक्दैन, त्यसै गरी नागहरू रिसाए पानीको अभाव सिर्जना गरिदिन्छन् भन्ने कुराहरू शास्त्रमा कहीँ न कहीँ थोरै धेरै भेटाइने गरिन्छ, र यस्तो सङ्कट नआओस् भनेर हामीले विशेष रूपमा नागको पूजा गरिन्छ, र नागको यदि नाग रिसाए भने घर पछाडि गएमा घरको जग नै पल्टिने वा घरमा दुःख पीडा भय हानि, परिवारमा समस्याहरू, परिवारमा रोग ऋण शत्रु अनेक प्रकारका औषधि खाँदा पनि व्यक्तिलाई ठिक नहुने, ऐठन हुने, शरीरमा जिरिङ्गा हुने, काँडा उठ्ने, अनेक प्रकारका तनावका विषयहरू हुने, अनेक प्रकारका समस्याहरू सिर्जना हुने, अनेक प्रकारका यस्ता बाधाहरू आउने, काम सफल नहुने, हातमा सिल्काहरू हान्ने, खुट्टामा सिल्काहरू हान्ने, टाउकोमा सिल्काहरू हान्ने, यी विभिन्न तपाईँको घरको नाग एवं जग खन्दाखेरि या कुनै भाडामा घर लिँदाखेरि, किरायमा घर लिँदाखेरि, तपाईँले बनिसकेको घर किन्दाखेरि यदि नाकको पूजा राम्रोसँग भएको रहन्छ, घडेरी खन्दा जग खन्दा भने त्यो व्यक्तिलाई अनेक प्रकारका समस्याहरू आउँछन्। त्यो सकेसम्म आफैले बनाएको घरमा नाकको पूजा विधि विधान थापना गरी अनि हामीले जग गरिसकेपछि जुन पिल्लरहरूमा हुन्छ त्यसमा कछुवा, पानीले भरिएको कलशहरू, पैसाहरू, सिक्काहरू राखेर तामाको कलशमा चारै जति पनि खम्बाहरू तपाईँका पिल्लरहरू हुन्छन् ती पिल्लरमै पिल्लरै पछि तपाईँले जति तला बनाउनुहुन्छ त्यति तलामा त्यसरी राख्नाले सदा त्यस्ता घरमा लक्ष्मीको वास हुने, धन धान्यको वृद्धि हुने, दुःख नहुने, सङ्कटहरू नहुने शास्त्र सहित प्रमाण गरेको छ शास्त्रले। यसकारणले गर्दा नागहरू रिसाए भने हामीलाई जीवनमा कहिले पनि प्रगति गर्न सक्दैनौँ। बाधाहरू, अवरोधहरू, परिवारमा हानि, गर्भहानि, ब्रेकअप, अनेक प्रकारका सङ्कटहरू हाम्रो जीवनमा हुने गर्छन्। उस्तै परे घरमा नै घर पल्टने भए जस्तो हुने आदि कारणहरू हुन्छन्। त्यस कारणले सिलाइन्स गर्दा, नाकको पूजा गर्दा, जग राख्दा नाकको पूजा गर्न अति आवश्यकता शास्त्रले देखाउँछ। अब प्रत्येक मनुष्यको आफ्नै घर होस् र त्यो घरमा सुख शान्ति समृद्धि बनिरहोस्, आनन्दमय रहोस्, र कुनै पनि तरिकाले हामीलाई जीवनमा कुनै प्रकारको घटना नघटोस् भन्ने तरिकाले जीवन राम्रोसँग काटोस् भन्ने हाम्रो भित्री इच्छा रहेको हुन्छ। तर कई यस्ता समस्याहरू वास्तुशास्त्र अनुसार नमिलाई घरको जग राख्नाले ठिक त्यसमा विपरीत हुन जान्छ। सुख शान्ति होइन, त्यसमा बाधा, अवरोध, समस्या, सङ्कटहरूको उत्पन्न हुने गर्दछ। घरमा सुख शान्तिको सट्टा अशान्ति र दुःख भोग्नुपर्ने स्थिति सिर्जना हुनसक्छ। आज म तपाईँलाई यही बारेमा पनि अनेक प्रकारका जानकारीहरू दिँदैछु, तर सर्टकटमा घर बनाउँदा सबैभन्दा पहिला हामीले पहिला भूमि पूजन गर्नुपर्छ।
यो यति विचार गर्नु होला कुनै व्यक्तिले आफ्नो घर सकेसम्म बनाएको घर त लिँदै नलिने, अर्काले कसरी बनाएको हुन्छ, बेच्ने तरिकाले बनाएको हुनसक्छ, कई प्रकारले व्यापारीहरूले बनाएका हुन्छन्, त्यसमा नागको पूजा गरिँदैन, वास्तु मिलाइँदैन, घर फटाफट बेचिन्छ, पैसा कमाइन्छ, मान्छेले घर हेर्छ, मान्छेलाई वास्तुको बारेमा थाहा हुन्न, पछि त्यस घरमा घसी ऋण लाग्ने, शत्रु बढ्ने, अनेक प्रकारका बाधाहरू आउने, अप्ठ्यारा परिस्थितिहरू आउने, विभिन्न समस्याहरूले घेर्ने, ती कारणहरू दिन प्रतिदिन बढ्दै जान्छन्। त्यस कारणले गर्दाखेरि हामीले पहिला आफैले घर बनाउनु एक त उत्तम मानिन्छ। आफूले जग राख्दा भूमि पूजन गरेर डोब वा जग खनिन्छ। पहिला जग खन्नु अगाडि नै भूमि पूजन राम्रोसँग गराउनुपर्छ, त्यसपछि बल्ल जग खन्नुपर्छ या डोब खन्नुपर्छ। जग खन्दा विशेष वास्तु पुरुषको अथवा आर्थिक मर्म स्थानमा खन्नु हुँदैन। हामीले वास्तु पुरुषको पनि ध्यान दिनुपर्छ, घडेरी हेर्दाखेरि, घडेरी खन्दाखेरि त्यो एकदमै ध्यान दिनुपर्छ। त्यस्तै राहुको अवस्था अनुसार मुख एवं पुछार परेमा डोब खन्नु हुँदैन, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्दछ। किनकि राहु र केतु भनेको विशेष गरेर पुछार र टाउको हुन्, यस कारणले मुख र पुछारमा डोब खन्नु हुँदैन, त्यो कुरा पनि अत्याधिक विचार गर्नुपर्दछ। र घर बनाउँदा थाल्दा पहिलो डोब राहुको मुख र पुछार जोगाएर खन्नुपर्छ भन्ने शास्त्रमा जनाएको छ। यदि तपाईँले घर खन्दा राहुको एवं नागको शिर र पुछारको विचार नगरिकन खनियो भने यसमा चाहिँ अनेक प्रकारका समस्याहरू आउँछन्, बाधाहरू आउँछन्, र घर बनाउनु सँगसँगै राहुको एवं नागको शिर पनि मुख्य भूमिका हुने गर्दछ। त्यसमा हाम्रो घरमा सुख शान्ति प्रतिबाधा भूतहरू नराम्रा चिजहरूको पनि प्रभाव पर्ने गर्छ। यस कारणले यो अत्यन्त विचार गर्नुपर्ने हुन्छ। जुन घरमा नागको बास हुन्छ त्यो घरमा सदा लक्ष्मीको निवास हुन्छ, यो सबैले बुझेको कुरा हो। नागले चाहे भने मानिसलाई रोडपतिबाट करोडपति बनाउन सक्छन्। र नागको विशेष गरेर जुन घरमा नागको बास हुन्छ, जुन घरमा नाग प्रसन्न रहन्छन्, त्यस घरमा विष्णु भगवान, भगवान शिव, शेष नाग, यसै गरी महालक्ष्मीको कृपा अपार रूपमा वर्षन्छ र भन्ने विश्वास शास्त्र एवं ज्योतिष शास्त्रमा पनि रहेको छ। यसै गरी तर नागको पूजा भने गर्न अति आवश्यकता छ। यस कारणले नागको शिरमा बहुमूल्य मणिहरू हुन्छन् र मानिन्छ कि प्रत्येक घरमा नाग रहेका हुन्छन्। तर घरको जगमुनि बसेका नाग रिसाइ गएमा घरको जग नै भत्कन्छ, घर भत्कन्छ, घर बन्दैन। घर बनाउँदाखेरि अनेक प्रकारका बाधाहरू आउँछन्, घर बन्नमा ढिलो हुन्छ र त्यस घरमा बस्ने व्यक्तिलाई अनेक प्रकारका समस्या, बाधाहरू, अवरोधहरू, समस्याहरू अलिकति आउने गर्दछन्। यसमा हामी अत्याधिक विश्वास गर्नुपर्छ। विश्वास गरिएन भने समस्या धेरै हुन्छन्, विश्वासमा पनि गर्नुपर्छ। नाग पूजा गर्ने परम्परा निरन्तर दिँदै आइएको छ। यो कुरालाई यदि घरमा सुख शान्ति समृद्धि सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू विशेष गरेर नागको पूजालाई प्राथमिकता र निरन्तर गर्नुपर्दछ। भगवान नागलाई भगवान विष्णु र शिवका रूपमा पनि मान्ने प्रचलन छ। वैदेशिक सनातन धर्ममा कालदेखि नै तपाईँको लागि यो विधि विधान चल्दै आएको छ। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेष नागको शय्यामा फनको छत ओढी शयन गर्ने भएका कारणले दुवै भगवानलाई नाग स्वरूप मान्ने गरिएको छ। जस घरमा यसरी नागको पूजा हुन्छ त्यस घरमा भगवान विष्णु साक्षात लक्ष्मी, यसै गरी भगवान भोलेनाथ पार्वती माताको कृपा पनि रहन्छ। नयाँ घर बनाउँदा घरको जग खन्ने बेलामा नागको शिरको विचार गर्नुपर्ने यस मुख्य कारण हो। र यदि तपाईँले गर्नुपर्ने विचारहरू भने शास्त्रीय विधान के छ भने नागको शिर खन्दा आफूलाई पीडा, पछाडि खन्दा छोरालाई पीडा भनेर भनिएको छ, यो विचार गर्नुहोला। र यदि नागको विचार गरिएन भने नागको शिर खन्दा कसलाई आफूलाई पीडा हुन्छ, मृत्युतुल्य कष्ट हुन्छ, र पछाडि पुछारमा खन्दा छोरालाई पीडा हुन्छ, पत्नीलाई दुःख, र जाङ्गमा खन्यो भने अनावश्यक बाधाहरू, पेटका समस्याहरू, सर्वस्त सफलताहरू पाइँदैन भन्ने, पेटमा खने सर्वस्त सफलताहरू पाइन्छ भन्ने कुराहरू छ। र यसरी जाङमा खुट्टामा भनेको साँप्रामा खन्यो भने अनावश्यक व्यय हुने, खर्च हुने, र पेटमा खन्यो भने सर्वत्र सफलताहरू प्राप्ति हुने, उन्नति हुने, प्रगति हुने शास्त्रले प्रमाण गरेको छ। श्रद्धालु भक्तजनहरू यो कुरालाई एकदमै जग खन्ने व्यक्तिले, घर बनाउने व्यक्तिले विचार गर्नुपर्छ। घरको जग राख्ने र सिलाइन्स गर्ने बेलामा नागको शिर पूजा गर्दा आफ्नै तपाईँको लागि अब घरको जग खन्ने राख्ने वा सिलाइन्स गर्ने समयमा नागको शिरमा पूजा गर्दा आफ्नै मृत्यु हुन्छ। पृष्ठभूमिमा भागमा पूजा गर्दा छोरा र श्रीमतीको मृत्यु हुन्छ। जङ्गमा परेमा
तपाईको धनहानि हुने र पेट पूजा गरे सबै प्रकारका सम्पत्तिहरू समेत प्राप्ति हुने भन्ने कुराहरू मान्यता रहेको छ। यसको बारेमा अझै रिसर्चमा बुझ्न चाहनुहुन्छ भने तपाईँको कुनै नजिकका गुरुजनहरूद्वारा पनि बुझ्न सक्नुहुन्छ। यसको लामो स्टोरी छ। तपाईँको नाकको शिरको पूजा गर्दा आफ्नै मृत्यु हुने र यसै गरी तपाईँको अर्को कुरा के भन्यो भने नाकको शिरमा पूजा गर्दा आफ्नै मृत्यु हुनसक्छ। मध्यभागमा पृष्ठभागमा पूजा गर्दा छोराको श्रीमतीको र जाङमा परेमा धनहानि भनेर भन्यो भने पेटमा पूजा गर्दा अनेक प्रकारका सम्पत्तिहरू प्राप्ति हुने गर्छन्। यो जग खन्दा भूमि खन्दा यो विचार गर्नुपर्ने हुन्छ। तसर्थ घर बनाउँदा हामीले घरको जग राख्ने बेलामा नाकको शिरको विचार अति आवश्यकता छ, विचार गर्नुपर्ने शास्त्रीय प्रमाणहरू रहेका छन्, विधि विधानहरू रहेका छन्। नाकको शिर खन्दा आफूलाई पीडा हुने भएका कारणले पछाडि खन्दा छोरा पत्नीलाई दुःख र जङ्गमा खन्दा पेट भय र भय र धन खर्च यसै गरी पेटमा खन्दा सर्वथा मिल्ने। अब गृह निर्माण आदि कर्ममा नाकको मुख पुच्छ ज्ञान गरेर मात्र घर बनाउनु भनेर यसले शास्त्रले पनि बताउँछ र प्रारम्भमा गर्ने नियम ज्योतिष शास्त्र वास्तुशास्त्रमा वर्णन गरेको पाइन्छ। गणेश कुनै पनि एक स्थान मा नाकका लागि स्थान छुट्याउने र पूजा गर्ने परम्परा छ। नागको मूर्ति नै थापना गरेर शिला थापना गरेर नाग बनाइने र बनाइन्छ र घर वा कुनै पनि भौतिक संरक्षण जग खान्दा पनि नागको शिरको विचार गरिन्छ। विशेष गरी सोमबार पारेर नागको पूजा गर्ने गरिन्छ। यसै गरी पञ्चमी तिथि पारेर नागको पूजा गर्ने गरिन्छ। पूजा गर्दा नागको शिर कता छ भनेर विचार पुर्याउनु पर्दछ भन्ने मान्यता छ। कुनै पनि पञ्चमी सोमबारको दिनमा नागको शिर तपाईँको लागि महिना अनुसार परिवर्तन भइरहेको हुन्छ भन्ने ज्योतिष शास्त्रले पनि बताउँछ। हामीले जग खन्ने बेला नाकको शिर अनुसार मिलाएर गर्नु नै उचित हुन्छ र यसै गरी ज्योतिष शास्त्रमा तपाईँको भदौदेखि तिन महिनासम्ममा तपाईँको लागि विशेष गरेर असोज कार्तिकसम्ममा पूर्व दिशामा नाकको शिर रहन्छ, विचार गर्नुहोला। र यसै गरी तपाईँको लागि अर्को कुरा, मङ्सिरदेखि तिन महिनासम्म मङ्सिर पुष माघ महिनामा दक्षिण दिशामा नाकको शिर रहन्छ भनेदेखि अनि तपाईँको फेरि फागुनदेखि तपाईँको तिन महिनासम्म फागुन चैत्र यसै गरी वैशाख महिनासम्ममा पश्चिम दिशामा रहने गर्दछन्। ज्येष्ठ महिनादेखि लिएर फेरि तिन महिना ज्येष्ठ असार साउन महिना नाकको शिर उत्तर रहने गर्दछ। यो कुराहरू हामीले अत्यन्तै बुझ्नुपर्ने कुराहरू हुन्। यदि यो विषयमा हामीले जानकारी पायौँ भने अघि पछि पूजा गर्दा पनि हामीले नाकको शिर कता छन् भनेर पूजा गर्न सकिन्छ। तपाईँलाई मैले जानकारी गराएँ किनकि भाद्र महिना असोज महिना कार्तिक महिना तपाईँको र यसै गरी नाग पूर्व दिशामा शिर रहन्छ है। यता हेर्नुहोस् है, भाद्र असोज कार्तिक महिना पूर्व दिशामा, मङ्सिर पुष माघ मङ्सिर पुष माघ दक्षिण दिशामा, यसै गरी फागुन चैत्र वैशाख पश्चिम दिशामा र जेठ असार श्रावण महिना अहिले नागको शिर तपाईँको उत्तर दिशामा हुने गर्दछन्। विशेष गरी पानीको मूल भएको ठाउँमा नागको बास हुने मान्यता छ। यस्तो अवस्थामा फोहोर गर्नु हुँदैन, नागले दुःख दिन्छन् वा नाग लाग्छ भन्ने विश्वास गरिन्छ। पहिले त्यसैले पानीको स्रोत स्वच्छ रहने गर्दथ्यो, वातावरण स्वच्छ हुने गर्दथ्यो, अहिलेको अवस्थामा त्यो छैन। त्यस कारणले हामीले यी कुराहरू बुझेर घरको सिलाइन्स गर्दा जीवनमा उन्नति र प्रगति सुख र शान्ति समृद्धिहरू प्राप्ति हुने गर्छन्। राधा श्याम हर हर महादेव भन्दै